हाई गाइज वेलकम टु माई मिनी ब्लग। अनि हामीलाई गाइज आज म के गर्न जाँदैछु, हँसिया बोकेर ठिमिक गर्दै। अनि यो चाहिँ हाम्रो लौकाको बोट हो। अनि मम्मीले चाहिँ अस्ति भन्नुभएको थियो यो लौका चाहिँ ठुलो भएर मात्रै टिप्नुपर्छ भन्नुभएको थियो। अनि त्यही भएर फाइनली आज चाहिँ हामीले टिप्यौँ, ठुलो पनि भएको रहेछ। अनि अस्ति चाहिँ हेर्नु न गाइज, सानो चिचिलाई हुँदै मरिहाल्ने। अनि अहिले चाहिँ झन्डा बाँच्दैछ क्या के भएर पनि। अनि यो लौका चाहिँ कत्रो रहेछ हो। अनि मम्मीले चाहिँ भन्नुभएको थियो यो लौका चाहिँ छिमेकीलाई दिनुपर्छ भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ यसलाई काटेँ। मम्मीले 4 भाग बनाएँ भन्नुभएको थियो। अनि यसलाई चाहिँ मैले 4 भाग बनाइदिएँ, अनि ठिक्क बराबरको बनाइदिएँ। अनि यो चाहिँ मम्मीले म पुऱ्याएर आउँछु भन्नुभयो। अनि मम्मी चाहिँ लगेर जानुभयो। अनि फेरि मैले चाहिँ हाम्रो लागि के पकाउने भनेर बारीमा गएँ। म तपाईँलाई देखाउँछु ल हाम्रो बारीमा के छ भनेर। छन् त्यस्तो धेरै त छैन र पनि जति जे छ त्यही देखाउँछु ल। हाम्रोमा चाहिँ एउटा फर्सी थियो। अनि मम्मीले चाहिँ अघि भन्नुभएको थियो फर्सी टिप्नु भन्नुभएको थियो। अनि मैले चाहिँ यसलाई टिप्यो। अनि हाम्रोमा चाहिँ यहाँ खर्सानी पनि छ। यो खर्सानी हेर्नु न गाई यस्तो पिरो छ कि म त फेरि कलिलोमै टिपिदिन्छु र पनि कति पिरो हुन्छ क्या। यसलाई चाहिँ अझै छिप्पिन्जल राख भन्दा झन् कस्तो पिरो हुन्छ होला नि। यो चाहिँ मैले टमाटर पनि टिपेँ। अनि यो चाहिँ अचार खानुको लागि कस्तो मिठो हुन्छ क्या, कस्तो टेस्टी पनि हुन्छ। त्यो ठुलो भन्दा पनि सानो खालको टमाटर साह्रै मिठो लाग्छ क्या। अनि मेरो चाहिँ यो कुटी काट्ने पनि काम थियो। यो चाहिँ हामी 3 दिनमा काट्नुपर्छ क्या। अस्ति मैले 3 दिन अगाडि काटेको थिएँ। अनि आज चाहिँ सकेको रहेछ। अनि मान्छे पनि काटेँ। अनि मैले चाहिँ सब्जी काट्नु थालेँ बेलुकाको लागि। अनि यो फर्सी त कस्तो कुहिएको हुन्छ क्या। अनि त्यही भएर मलाई चाहिँ डर लागिरहँदै काट्दै थिएँ। झन्डै कुहिएको रहेछ। यो चाहिँ राम्रो रहेछ। अनि सबै मजासँग यो चाहिँ मैले रेडी बनाएँ खाना बनाउनुको लागि। अनि म चाहिँ जहिले अङ्गानीहरू पनि बेलुकै बढाल्छु क्या, किनभने बिहान चाहिँ कस्तो शीत परेको जस्तो हुन्छ र लात्ती हुन्छ। अनि त्यही जहिले बेलुकै बढाल्छु। अनि खानाहरू पनि मैले अघि बनाइसकेँ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। बाई बाई गाइज।